अजब अजब जय जी नमस्ते नमस्कार म यहाँ जय किशन बस्नेत ज्यूसँग जोडिएको छु वाला सिधै फोन गएको छ जय किशन जी तपाईलाई नमस्कार कहिलेकाहीँ यो नाटक होइन कि यस्तो रियलिस्टिक अप्रोच पनि ल्याउनु पर्छ होइन किनभने अब तपाईँ कामको व्यस्ततामा हुनुहुन्छ अब तपाईँसम्म आइपुग्न साथीहरूलाई अलिकति टाइम लाग्यो अनि मैले चाहिँ अर्को पड्को तेलको धुप अहिले टेक्नोलोजीको जमानामा आवाज नै काफी छ तपाईँको आवाजको साथी हो तपाईँ त्यो भए हुनाले लेटेस्ट विषयवस्तुमा तपाईँसँग यसो गन्थन गरौँ भनेर फोन गरेको अनि तपाईँले छापा पनि मार्नुभएछ हस्पिटल पनि जानुभएछ हाम्रो के छ त नि हजुर भन्ने सचिन बाबु जसलाई तपाईँ मैले हामीले 50,000 सहयोग पनि गरेका थियौँ अहिले ठ्याक्कै तपाईँ कहाँ हुनुहुन्छ र पछिल्लो र अघिल्लो अपडेट के छ सचिनको अरे आज भेट्नुभयो कि भएन सचिन भाइ यो कुरा गरिरहँदा तयारीमा हुनुहुन्छ भनेपछि कट्टा हानिदिन्छु भन्ने गीतको विवादले थामिने नामै लिएन होइन ल ठिक छ यो प्रसङ्ग आफ्नो ठाउँमा भइगयो यो कपिराइट्सको प्रसङ्ग हो यो मिलोस् कुरा मिलोस् द्वन्द्व नहोस् हामी चाहना गर्छौँ कामना गर्छौँ अनि यो जुन सचिन परियार बाबुको हो तपाईँ हामीले यत्रो सहयोग गऱ्यौँ हिजो मलाई सचिनको बुवा कलौटे भनेर चिनिने तेजेन्द्र परियारजीले फोन गरेर बाई द वे तपाईँको आफ्नो कामको व्यस्तताको कारण आदरणीय मेयर हर्क साम्पाङज्यूले सम्झिँदा पनि तपाईँ त्यहाँ आउन सक्नु भएन त्यस तपाईँको कार्यव्यस्तता रह्यो सायद हिजो सपिङ पनि गराउनु हो सचिनको लागि र मलाई उहाँले सहयोगको अपिल गर्नुभएको थियो तपाईँहरूले यति सहयोग गर्नुभयो पुण्य दाई फेरि पनि तपाईँहरूले गरिदिनुहुन्छ कि भनेर अब यो आर्थिक अभावको कारण अहिले तत्काल मसँग नभएको कारण मैले गर्न सकिनँ एकाध दिनमा गर्नुपर्ला भन्ने सोचाइ राखेको छु अहिले ठ्याक्कै सचिनको लागि उपचार गर्नको लागि पैसाको अभाव भएकै हो त यो एकाथरी तत्त्वले चाहिँ लौ कलौटेले खायो कलौटेले सक्यो सबै पैसा लग्यो भनेर अब एक हिसाबले तपाईँ हामीले त माया गरेर भनेको जस्तो निर्मल शर्माले आफूलाई गैँडा भन्दा रिसाउनु हुन्न नि अब त्यो कसैले अपमानजनक सोच्न सक्छ होइन त्यस कारण मन परेको मान्छेलाई कालु भनिन्छ कलौटे भनिन्छ गोरे भनिन्छ सेते भनिन्छ आदि इत्यादि छ नि त यसमा रङ्गभेद नठानौँ उनीले आफूलाई कलौटे भनेरै स्थापित गर्न खोजेका छन् अब मिडिया नै कलौटे हो त्यसकारण आफूले त्यो उपाधिलाई सम्मानजनक सम्झिएको हुनाले हामीले कलौटे नै भन्यौँ कलौटे भनिने तेजेन्द्र परियारले पैसा तपाईँले एउटा आफ्नो मोबाइल टिभीको चर्चित भिडियोमा के भन्नुभएको छ भने पैसा उठाउन ठप्पै पारिदियो चन्दाको धन्दा भएन त्यस कारण अहिले मान्छेहरू इरिटेट भयो भन्नुभएको छ यसको यथार्थ बताइदिनु जसले चाहिँ आफ्ना झोले झाँटेहरू लगाएर एकदम बदनाम गराउने कोसिस गरिरहेछन् तर त्यसमा उनी जतिसँगै बदनाम गरे नि सचिन परियारलाई हामी होइन औषधिको अभाव हुन दिन्नौ तपाईँले सकेको बेला तपाईँले गरिदिनु भएको छ मैले सकेको बेला मैले गरिरहेको छु होइन आज म एउटा मैले त्यो अब आउने अर्को हप्ता एउटा नयाँ गीत साइन गरेको थिएँ
एउटा घन्टी बज्यो मनको भन्ने गर्दैछु, त्यसको मैले अहिले भर्खरै एग्रिमेन्ट भर्खरै हाम्रो हुँदैछ। ल बधाई छ तपाईँलाई। यो मैले घन्टी बज्यो मनकोमा मैले जति पैसा मैले पाउँछु ल यसो गरौँ, तपाईँले जुन पैसा त्यहाँबाट रोयल्टी आउँछ त्यो र मैले अलिकति थपिदिन्छु, हामी सँगै गएर दिउँला भोलि। ल भोलि हामी जान्छौँ। अब एउटा कुराको एस्योरेसन्स तपाईँले गरिदिनुहोस्, जस्तो मैले त तपाईँ र मैले अस्ति जो सहयोग गऱ्यौँ त्यो सबै दबाई पानी औषधि ब्लडमा खर्च भएको छ भन्ने कुरोमा हामीलाई शङ्का रहेन। तर एकाथरी बिल पनि हेर्नु, है त्यो त अद्भुत। भनेपछि यसको मतलब तेजेन्द्र परियार कलौटेले अहिले रक्सी खाँदैनन्, तरुणी सर डिस्को डान्स गर्दैन अहिले, पैसा फ्याँको तमासा देख्यो म छैन, ऊ डिस्को डान्स धाउँदैन अहिले, उसको सारा पैसा छोराको औषधि पानीमा खर्च भएको छ भन्ने कुरोमा हामी ढुक्क भयो। भयो अनि तपाईँले अर्को एउटा प्रतिबद्धता के गर्नु भएको छ आफ्नो भिडियोमा भने, चाहे हिजो कृष्ण ओलीको नाउँमा करोडौँ उठाएको कुरा होस्, चाहे सचिन परियारको नाउँमा हिजो उठाइएका सबै फाइल एक एक रिओपन गरेर अब हामी स्ट्रिङ अपरेसन थाल्छौँ भनेर भन्नुभएको छ। जस्तो कृष्ण ओली प्रकरणमा करोडौँ रुपियाँ उर्तिपूर्ति भएको, तर कृष्ण ओलीजीले कम सीमित पैसा पाएकोदेखि अहिलेसम्म जे जति यो चन्दाको धन्दाहरू भएको छ सचिन परियारको नाउँमा, यसको ठुलो स्ट्रिङ अपरेसन भएर राज्य पक्षसँग समेत हामीले समन्वय गरेर एक एक भण्डाफोर गर्दै ज जसको नाउँमा जति उठेको छ त्यो जम्मै पीडितलाई दिलाउने तपाईँ हाम्रो अभियानको बारेमा केही बताइदिनुहोस्। मैले यो बारेमा गृह मन्त्रालयमा पनि कुरा पठाइसकेको छु, गृह मन्त्री नारायणजी श्रेष्ठ हजुर कुरा पठाइसकेको छु। एकदिन तपाईँ हामी सबै गएर हामी गृह मन्त्रीलाई नै भेटेर यो बारेमा एकदमै एकदमै राम्रैसँग छानबिन चाहिँ गर्नु एकदमै आवश्यक छ, नितान्त जरुरी छ। र ज जसले हिजो करोडौँ रुपियाँ उठाए तिनीहरूमाथि अनुसन्धान गर्नु जरुरी छ, उठाइरहेछन् एक होइन, तपाईँले जस्तो के भन्नुभयो, जस्तो काहीँ 1 लाख दिएको देखिन्छ काहीँ के देखिन्छ, त्यसको रियालिटी के हो? अब यो सबले मजबुरीको फाइदा उठाउँछन् होइन, ए त्यो सबै पैसा दिएको देखिँदैन रियालिस्टिकमा, अनि अर्को कुरो तपाईँको शङ्काको सुई, जस्तो अब त्यत्रो जस्तो मलाई एउटा आशंका लागेको 90,000 लाख रुपियाँ पाएको मान्छेमा भोलिपल्टै पैसाको कसरी अभाव हुन्छ त? एकै दिन 90,000 देखि, जस्तो त्यो दिन हामीले पनि दिएका छौँ भन्ने बित्तिकै 1 लाख रुपियाँ त उनको खल्तीमा भयो। एकै दिन अघिल्लो दिन 1 लाख रुपियाँ हुने, तपाईँले यो प्रश्न राख्नु भएन, अघिल्लो दिन तिम्रो खल्तीमा 1-1.5 लाख हुने, भोलिपल्ट कसरी सिद्धियो भन्दा के भन्यो सचिन परियार? औषधि किन्ने पैसा छैन भने
तपाईले ठ्याक्कै त्यो प्रश्न सोध्नु भएन। हिजो तपाईको हातमा 1,00,000 थियो, आज कहाँ गयो भनेर सोध्नु भएन। यो सोध्नु जरुरी छ। या त ल तपाईको शंका चाहिँ के हो त? जस्तो लाख रुपियाँ त परेको देखियो हातमा, तर भोलिपल्ट पैसा हुँदैन, तपाईको शंका के हो? ठ्याक्कै यसो गरौँ त, जस्तो हामीले तपाईँ मैले हामीले जति दियौँ 25-30 हजार, अब मैले देखेको चाहिँ एउटै मान्छेले पटक पटक गरेर 3-4 लाख दिएको देखिन्छ, तैपनि पैसा पुगेन भन्ने रोइलो छ। त्यति धेरै लुटपाट त सरकारी हस्पिटलमा हुँदैन, पहिलो कुरो। दोस्रो कुरो, सचिनलाई सहुलियत पनि दिएको छ, यो गम्भीर कुरा छ। र अर्को कुरा के छ भने, तेजेन्द्र परियारले हामीलाई 90,000-1,00,000 जति पनि पाएको छ, त्यो सबैको औषधि बिल त्यो देखाउनु पर्छ, अनि हामी थप पैसा दिन्छौँ जयजी, त्यसपछि हामी थप सहयोग गर्छौँ। बिल भरपाई चाहिँ देखाउनु जरुरी छ। कृष्ण ओलीको हकमा पनि मैले सुनेको कुरा के भने, क्यामेराको फ्रेममा एकचोटिमा 25-20 लाख देखाउने, तर रियलमा कृष्ण ओलीलाई दिने चाहिँ 5-10 लाख थियो भन्ने सुनेको छु। त्यसरी करोडौँको त्यस्तो खेल भएको थियो। अब क्यामेरामा देखाएपछि प्रमाण त्यही मानिहाले, उनीहरू स्ट्रङ भए, यता पीडित बोल्न पाएन भन्ने कुरा छ। यसलाई यसो भन्दा रहेछ नि जयजी, जयजी यसलाई यसो पनि भनिदो रहेछ, तपाईँ र मैले पसिनाको कमाइ दिउँ, आफ्नो कमाइबाट दिउँ, घाँस काटेर, यसलाई चाहिँ सेवा भनिदो रहेछ। जसले विदेशबाट अरूले पैसा पठाए भन्ने नाममा अपारदर्शी रूपमा कसले पठाए के पठाए नखुलाइकन लगेर आधी पैसा गोजीमा हालेर आधी पैसा दिन्छ, त्यसलाई चाहिँ व्यापार र दुई नम्बरी ठगी भन्दो रहेछ। पाप हो, होइन। उनीहरू जस्तै भ्युज कमाउने, उनीहरू जत्तिकै भिडियो हाल्ने, उनीहरू जत्तिकै राम्रो युट्युब चलाउनेले फेरि अहिले पनि काठमाडौँमा सामान्य डेरामा बसिरहेको देख्छु, सामान्य स्कुटर हाँक्छन्। फेरि तपाईँले त अन्तबाट पनि इन्कम गर्नुहुन्छ, एड खेल्नुहुन्छ, फिल्म खेल्नुहुन्छ, टिकटकै खेल्नुहुन्छ, तपाईँले टिकटकमै आउनुहुन्छ होइन। अनि अर्को पनि धन्दा छ अरे नि जयजी, जस्तो म्युजिक भिडियोमा खेलाइदिन्छु भन्ने शोषण गर्ने, अब युवतीको पनि शोषण गर्ने, अनि त्यसपछि 5,00,000 रुपियाँ अमेरिकाबाट ल्याउने, अनि 1,00,000 पनि नपुग्दै त्यसमा टुङ्ग्याइदिने म्युजिक भिडियो, 4,00,000 गोजीमा हाल्ने प्रवृत्ति पनि छ अरे नि त केही युट्युबर नामक म्युजिक भिडियोवालाहरूको। ल यसको भण्डाफोर गर्नुपर्छ। अनि अर्को प्रवृत्ति पनि छ, अर्को प्रवृत्ति जस्तो विदेशमा बस्ने राम श्याम हरिकृष्ण गीताले 5,00,000 पठायो भन्ने, रामले कति दियो नभन्ने, गीताले कति दियो नभन्ने, सीताले कति दियो नभन्ने, एकमुष्ट भन्ने, र बिचमा रामलाई पनि मेरै पैसा पुग्यो जस्तो लाग्ने, अर्कोलाई पनि तर घपला गरेर त्यहाँ 10,00,000 आएको हुन्छ, बिचमा गोजीमा हाल्ने, कोहीले स्टुडियो बनाउने नाउँमा, कोहीले के नाउँमा, यस्तो पनि भइरह भन्छन् नि। भाँगा, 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 भाँगा,
ल ठीक छ जयजी, यसको हामी स्ट्रिङ अपरेसन गर्छौँ। पूर्व डिएसपी साहबसँग पनि मैले कुराकानी गरिसकेको छु, हामीले एउटा स्क्वाड टोली नै बनाएर अगाडि बढ्छौँ। तपाईँलाई धन्यवाद छ जयजी, ओके थ्याङ्क यू। ल म पुण्य गौतमले सिधै जय किसन मेरो परम मित्रलाई फोन गरेँ। मलाई वास्तवमा उहाँले बिहान जाउँ भन्नुभएको थियो, मैले हिजोको तपाईँको इन्टरभ्यूमा पनि यो कुरा भनिसकेको छु र मैले भ्याइनँ त्यो छड्के हान्ने कुरोमा, म जान अस्ति भ्याइनँ। अब हिजो त उहाँले भिडियो नै भाइरल गराइदिइहाल्नु भयो। अब अहिले यो कुराभन्दा नि महत्त्वपूर्ण कुरा के भयो भने नि भाइ, एकै दिन 1,00,000 बुझेको देखिन्छ कलौटे भनिने सचिन परियारको बुवा। अब अहिले जाड रक्सी पनि खानुहुन्न रे, डिस्को डान्स पनि गर्नुहुन्न, दुई नम्बरी केही अरू पैसा उडाउने ठाउँ छैन भनेपछि 1,00,000 रुपियाँ एकै दिन कसरी सिद्धिन्छ, त्यो पनि सरकारी हस्पिटलमा? गम्भीर आशंका छ कि छैन? अब हामीले दिएको, हामीले त धेरै होइन, 10,000 एक दिन दियौँ, अर्को दिन 15,000, फेरि 15,000 गरेर, अब यो वर्ष मात्रै 15, 15, 30, 10, 40, 40,000 दियौँ, लत्ता कपडा आदि इत्यादि सहित 50,000 जति दियौँ होला। अघिल्लो वर्ष पनि मैले 20,000 दिएको थिएँ। हाम्रो एमाउन्ट ह्युज होइन, त्यस्तो होइन, तर जसले फ्रेममा देखाएर पटक पटक गरेर 4,00,000 रुपियाँ जति पुगिसक्यो भन्छ होइन, तपाईँहरूले देख्नु भएको छ ठुल्ठुलो एमाउन्ट दिने। तर कलौटे भनिने यिनी तेजेन्द्र परियारले पैसै छैन भनेर पहिलो गरिरहेछन्। दुईवटा कुरा हो, या त त्यो भएको क्यामेरामा देखाइएको जति रकम, जय किशनजीले त्यही भन्नुभयो, या त त्यो क्यामेरामा देखाइएको जति रकम वास्तवमै त्यो देखाउनको निम्ति, खिच्नको निम्ति मात्रै खिचिएको होला हाम्रो बाहेक, होइन भने यो पैसा मासिएको हुनुपर्छ। दुईवटा कुरा हो, या त तेजेन्द्र परियार कलौटेले मासेको हुनुपर्छ यो पैसा, अथवा लुकाएर ऊ धनी हुन खोजेको हुनुपर्छ, या त क्यामेराको फ्रेममा फेक कुराहरू खिचियो र पछि सेटिङ गरियो, यो हुनुपर्छ। जय किशनजीको अन्दाज यो, आशंका छैन, देखाएको छैन। अब मलाई हुन त देख्ने मौका म दिन्छु, आउनुहोस् भन्नुभएको थियो, त्यहाँ 7 बजीसम्म म बसेँ, भित्र जाने फेरि इन्भाइरोमेन्ट बनेन, के भयो उहाँले च्यालेन्ज गरेर ल हेर्नुहोस् हिँड्नुहोस् भनेर भन्नुभएको छैन, भन्नुभएको छैन र मैले सचिनलाई त्यहाँ देखेको छैन। जयजीले देखेँ भन्नुहुन्छ, अब उहाँको कुरा पत्याइदिनुपर्छ, किनभने अब मैले देखेँ भनेपछि चस्वादित गवाह उहाँ हो, यो त एउटा महत्त्वपूर्ण कुरा हुँदै हो। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने, अहिले कलौटे भनिने तेजेन्द्रजी डिस्को डान्समा गएर पैसा उडाउन छोडेको, जाड खान छोडेको आदि इत्यादि गर्न खोजेको, सुध्रेको भनेर जयजीले जब भन्नुहुन्छ, हिजो भड्का लिएर गएँ छुँदै छैन भनेर उहाँले जब भन्नुहुन्छ भने गम्भीर आशंका के छ भने, तपाईँले त्यही दिन जुन दिन जयजी र मैले 10,000 दियौँ होइन, पछिल्लो समयको दान, अनि त्यसको 2 घन्टा पछाडि अर्को एउटा साथी पुगेर 90,000 रुपियाँ खनखन गरेर दिएको देखिन्छ, तर भोलिपल्ट हिजो भर्खर मलाई कलौटे भनिने तेजेन्द्र परियारले दाई पैसै छैन लगाउन आइदिनु पऱ्यो भन्नुको आशय के हो? 1,00,000 रुपियाँ एक दिनमा हस्पिटलमा लाग्छ मलाई, आई डोन्ट थिङ्क सो। त्यो सरकारी हस्पिटल त्यहाँ भारी छुट्छ। अब दुईवटा कुरा हो, जयजीले गरेको आशंका के हो भने, या त त्यो भनिएको जति पैसा ठुल्ठुलो एमाउन्ट उसको हातमा परेको देखाइयो तर रियलमा परेकै छैन, जय किशनजीले भने है मैले भने होइन, या त त्यो पैसा अब कतै धनी बन्ने गरी कतै राखियो अथवा केही गरियो, मासियो, उडाइयो, यो दुईवटामध्ये एउटा हो भन्नुभएको छ। यो गम्भीर कुरा हो। र अर्को तपाईँलाई इन्ट्रेस्टिङ कुरा के भनिदिउँ भने, हिजो चाहे कृष्ण ओली प्रकरणमा होस् चाहे अरू प्रकरण, लेटेस्ट पनि एकजना मान्छेलाई कता कता उद्धार गरेर कहाँ कहाँ सोझो मान्छेलाई कहाँ लगियो भनियो के गरियो होइन, पूर्वतिर हो यो घटनालाई अहिले ती युट्युबरले चटक्कै छाडिदिएका छन्। अब मलाई 3-4 कल आएको छ त्यो मान्छेको विषयमा, र हामीले यति पैसा पठायौँ तर त्यो पैसाको कुनै रेस्पोन्स भएन, कुनै सूचनै आएन, दाइ तपाईँले बोलिदिनु पऱ्यो भन्नुभएको छ। अब हामी धेरै पोल खोल्दैनौँ, इतिहासदेखि अहिलेसम्म विभिन्न मामिलामा उठिएका करोडौँ पैसा र युट्युब चलाएर कसैले पनि अहिलेसम्म यसो राउन्डिङ फिगरमा हेर्दा तपाईँहरू पनि चलाउनुहुन्छ, ठुला ठुला गाडी र महल जोड्न सक्दैनन् हो, त्यसपछि राज्य पक्षसहित हामी इन्भेस्टिगेसन गरेर फाइलहरू रिओपन गर्छौँ। अँ
अवस्थामा यहाँ त पहिले पनि उठाइएका रकमहरू हिनामिना भएका र जस्तो चाहिँ उनकै बुवाले चाहिँ हिनामिना गरेर अनि चाहिँ त्यत्रो कति 9-10 लाख रुपियाँ चाहिँ उनले पाएर पनि अब त्यो सचिनलाई जुन खालको हुनुपर्ने हो सन्चो हुनुपर्ने हो त्यो खालको सन्चो भएन फेरि पनि अहिले अस्पतालमा छन् फेरि पैसा उठाएर सचिन फेरि त्यही अवस्थामा पुग्ने हो भने त कसरी सहयोग माग्नु के मुख देखाएर चाहिँ जानु हुँदैन चन्दाको धन्दा त भएन भन्ने कुरामा जय किशनजीको क्लियरिफिकेसन के छ भने यसपटक तेजेन्द्रजीबाट त्यो भएको छैन विगतमा गल्तीहरू भए भुलहरू भए डिस्को डान्समा जाने तरुणीहरूसँग यसो डान्स गर्ने रक्षक शिव उडाउने काम भयो भन्ने कुरा त अब उनले आफैले अप्रत्यक्ष स्वीकारेका छन् यस विषयमा हामीले केही पनि भन्नु पर्दैन अनि बाउले छोरोको कमाइ नखाएर कहिले खान्छ भन्ने ओठे जवाफ दिएका छन् अनि इन्द्रणीले सचिन जन्माए नि भन्दा इन्द्रणीले जन्माएको कि तेजेन्द्र परियारले जन्माएको यस्तो ठाडो जवाफ पनि उनले दिएका छन् मैले जन्माएको सचिन यसो सरस्वती हेर्दा त हो होइन मैले जन्माएपछि मैले कमाइ खान पाउनुपर्छ भन्ने कुरो चाहिँ फेरि इभान तुर्गिनेवको भाषामा भन्नुपर्दा उत्तम पिता वा मध्यम पिताको सिग्नल होइन होइन अब ठिकै छ उहाँलाई जजललाई श्रेय दिन मन लाग्छ दिनुहोस् अब हाम्रो नाम लिए पनि हुन्छ नलिए पनि हुन्छ तर सचिन यो हदसम्म यो हाइटमा पुग्न पुण्य गौतम र जयकिशन बस्नेतको कति योगदान छ भन्ने कुरो पछि देखिएला अहिलेको चरणमा इन्द्रणीवाला टिम पनि त खै त गएको खुल्ला दिलले सहयोग गरेको त देखिएन एउटा कुरो अनि अनि चेक साटिँदैन भन्ने बित्तिकै त्यो पैसाको अर्थ हो पैसा बोकेर जाने हो नि त चेक होइन नि ल ठिक छ एउटा कुरा होइन दोस्रो कुरो मैले तपाईँलाई के भनौँ भने छोरो पछिको मेरो छोरो भनेर दाबी गरिसकेपछि मेरो लिनु परेन र दुवै पक्षबाट गलत भएको म देख्छु एउटा सचिन परियारको बुवा तेजेन्द्र परियार अर्को उसलाई बेवकुफ बनाएर हिजोको दिनमा सचिनको नाउँमा करोडौँ जो उत्तिपूर्ति भएको विभिन्न सूचना आएको छ त्यसको विषयमा पनि दुधको दुध पानीको पानी छुट्टिने गरी हामी री इन्भेस्टिगेसन गर्छौँ फाइल ओपन गर्छौँ हेर्दै जानु होला यो विषय त्यतिकै सेलाउँदैन कृष्ण ओलीको पनि हामी प्रकरण ल्याउँछौँ र म्युजिक भिडियोको नाउँमा विदेशकामा रहेका देशमा रहेका सोझा सिझा मान्छेलाई छक्क्याएर करोडौँ कमाउनेहरूको पनि पोल खोल्छौँ होइन अब यो धेरै कुरा नभनौँ यो विषय म ठ्याक्कै एक्चुअली आई कान्ट से अहिले केही पनि भन्न सक्दिनँ यो गोप्य राख्छौँ के हुन्छ हेर्नु होला ठिक छ इन्द्रेणीको कृष्ण कडेलजीलाई पनि सम्मान गर्छौँ धन्यवाद दिन्छौँ उहाँको पनि योगदान होला भोलि सबै कुरा बाहिर आउँछ थ्याङ्क यू।